युट्युब चलाउनुहुन्छ, युट्युबमा चाहिँ भिडियो अपलोड गर्नुहुन्छ र युट्युब भिडियो अपलोड गर्दाखेरि तपाईँहरूको युट्युबको भिडियोमा चाहिँ तपाईँहरूको चाहिँ एउटा सानो लोगो लगाउने चाहिँ तपाईँहरूलाई चाहिँ यदि आउँदैन भने मोबाइलदेखि नै त्यो पनि सक्नुहुन्छ तपाईँले। र त्यो चाहिँ कसरी लगाउने, तपाईँले चाहिँ लोगो चाहिँ तपाईँले चाहिँ फोटो सब्सक्राइब भएको जस्तो सानो भिडियो लोगो त्यो पनि तपाईँले लगाउन सक्नुहुन्छ। त्यो चाहिँ कसरी लगाउने, कसरी मिलाउने भन्ने कुरो चाहिँ म तपाईँहरूलाई चाहिँ यो भिडियोमा गरेर देखाउने छु। र तपाईँले यो भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नु भयो भने तपाईँले मजासँगले यो भिडियोमा चाहिँ लोगो मजासँगले लगाउन सक्नुहुन्छ। तपाईँको भिडियो तपाईँको पर्सनली आफ्नै भिडियो पनि लगाउन सक्नुहुन्छ, तपाईँको पर्सनली फोटो या तपाईँको केही मनपर्छ तपाईँले अब जे पनि लगाउन सक्नुहुन्छ। र तपाईँले सब्सक्राइब गर्नुहोस् भन्ने एउटा भिडियो हुन्छ, त्यो पनि तपाईँले मजासँगले मिलाएर लगाउन सक्नुहुन्छ। र साथीहरू, तपाईँले यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, र कमेन्ट गरिदिनु होला, र सेयर पनि गरिदिनु होला। र तपाईँहरूले ल्यापटपदेखि चलाउनुहुन्छ भने ल्यापटपदेखि तपाईँले युज गर्न सक्नुहुन्छ। तपाईँहरू ल्यापटपदेखि लगेर तपाईँहरूले सेम यही प्रोसेस हो, तपाईँले यसरी मजासँगले मिलाएर तपाईँहरूले चाहिँ क्रोमा कीमा गएर तपाईँहरूले चाहिँ क्रोमा की मिलाएपछि तपाईँको यो ग्रिन जान्छ। त्यो ग्रिन गएपछि तपाईँले मजासँगले यसलाई जता पनि एडजस्ट गर्न सक्नुहुन्छ। तपाईँको ल्यापटपमा कुन चाहिँ एडिटर चलाउनुहुन्छ त्यही एडिटर अनुसार हुन्छ तपाईँहरूको सबै तपाईँले मजासँगले युज गर्न सक्नुहुन्छ। र साथीहरू, अब म तपाईँलाई भिडियोमा देखाउन गएछु कसरी युज गर्ने भनेर। तपाईँहरू आफ्नो किनेमास्टर खोल्ने, किनेमास्टर खोलिसकेपछि तपाईँको तपाईँ क्रिएटमा जाने। क्रिएट गरेपछि तपाईँहरू चाहिँ फर्स्टलाई चोइस गर्ने तपाईँले यस्तो खोल्छ। यस्तो खोलेपछि तपाईँको चाहिँ अब मिडियामा जाने। तपाईँहरूको यस्तो खोल्छ, यसमा चाहिँ अलमा गएर तपाईँहरू चाहिँ तपाईँको विभिन्न भिडियोहरू के छ तपाईँहरू चाहिँ एउटा छानेर ल्याउने। अब तपाईँहरूले लोगोको लागि या कुनै केको लागि तपाईँले लायरमा जानुपर्ने हुन्छ। फेरि तपाईँले लायरमा जानुपर्ने हुन्छ। लायरमा गइसकेपछि तपाईँहरू चाहिँ माथि फर्स्टमा जानुपर्ने छ मिडियामै। त्यहाँ गइसकेपछि तपाईँको फेरि यस्तो पेज खोल्छ। यस्तो पेज खोलेपछि तपाईँले चाहिँ अब के राख्न चाहन्छ तपाईँले त्यही राख्ने हो, त्यो ल्याउने हो। तपाईँले ल्याएर तपाईँले यसलाई चाहिँ क्रुप गर्नुपर्ने हुन्छ। अलिकति माथि तल चाहिँ केही अब भए चाहिँ तपाईँले चाहिँ क्रुप गरेर त्यसलाई काटेर तपाईँले मजाले मिलाउन सक्नुहुन्छ। मजाले मिलाइसकेपछि तपाईँले क्रोमा कीमा जानु होला। क्रोमा कीमा गइसकेपछि तपाईँले चाहिँ क्रोमा कीलाई अन गरेर तपाईँले यसरी अब यसलाई एडजस्ट गर्न सक्नुहुन्छ मजासँगले। तपाईँलाई यसलाई अलिक सानोमा पनि राख्न सक्नुहुन्छ। तपाईँलाई कत्रो मन लाग्यो त्यत्रै तपाईँले मजासँगले यसलाई एडजस्ट गरेर मिलाएर तपाईँले क्रोमा कीमा गरेर मजाले मिलाएर सक्नुहुन्छ। जस्तै मैले यहाँ मिलाएर देखाएर चाहिँ तपाईँलाई हेर्नु होला क्रोमा कीमा गएर कसरी मिलाउने भन्ने कुरो म तपाईँलाई देखाइरहेको छु। क्रोमा कीमा जाने, त्यसपछि तपाईँले चाहिँ अब यहाँ बटम हुन्छ माथिको, त्यसलाई चाहिँ अन गर्ने, इनेबल गर्ने। इनेबल गरेपछि तपाईँको अटोमेटिक यो हराउँछ, ग्रिन चाहिँ तपाईँको अटोमेटिक हराउँछ। यो पनि एउटा हो। तपाईँहरूले चाहिँ यो चाहिँ मैले मेरो युट्युब भिडियोमा नै हालेको छु। तपाईँले यसलाई चाहिँ कपी गरेर तपाईँले डाउनलोड गरेर या स्क्रिनसट हालेर जे गरेर तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ। यसरी यहाँ हेर्नु होला, मैले भिडियोमा देखाएको छु। तपाईँहरू यसलाई चाहिँ काटेर तपाईँले टुक्रा टुक्रा पारेर तपाईँलाई कुन कति लेभलमा तपाईँलाई राख्न चाहनुहुन्छ तपाईँले त्यति लेभलमा तपाईँले काटेर यसलाई युज गर्न सक्नुहुन्छ। तपाईँले यो भिडियोलाई मैले देखाएको छु। तपाईँले यसरी मजाले काटेर तपाईँले कति भागमा कति मिनटमा कति कुनमा चाहिँ तपाईँले चाहिँ ठाउँमा राख्ने भनेर तपाईँले मजाले मिलाएर राख्न सक्नुहुन्छ। यसलाई जति पिस बनाएर पनि तपाईँले मजासँग यसलाई युज गर्न सक्नुहुन्छ। यसरी तपाईँले मजासँग राख्न सक्नुहुन्छ मैले देखाए जस्तै। र तपाईँले अब यसमा तपाईँले अब यस्तै गरी तपाईँले आफ्नो भिडियो पनि राख्न सक्नुहुन्छ, तपाईँले आफ्नो फोटो पनि राख्न सक्नुहुन्छ, तपाईँले जे पनि राख्न सक्नुहुन्छ यसलाई। र भिडियो चाहिँ कसरी ल्याएर राख्ने भन्ने कुरो म तपाईँलाई अब देखाउन गएछु। भिडियो पनि तपाईँले राख्न सक्नुहुन्छ। आफ्नो भिडियो तपाईँले पर्सनली खिचेर कुनै एउटा सिनको राख्न सक्नुहुन्छ। तपाईँले तपाईँको आफ्नो फोटो राख्न सक्नुहुन्छ। तपाईँको कुनै जेको फोटो तपाईँले राख्न सक्नुहुन्छ। तपाईँको तपाईँको जे फोटो बनाउनुहुन्छ तपाईँले त्यही राख्न सक्नुहुन्छ। तपाईँको आफ्नो भिडियो राख्नु तपाईँले लायरमा गएर मिडियामा गएर तपाईँले कहाँ छ भिडियो त्यो भिडियो तपाईँले हेरेर ल्याएर तपाईँहरूले मजासँगले यसलाई युज गर्न सक्नुहुन्छ।
जस्तै मैले ल्याएँ मेरो भिडियो। अब यसलाई तपाईँले क्रोप गरेर सानो पनि बनाउन सक्नुहुन्छ र तपाईँले अब यसलाई क्रोप गरेर मिलाएर तपाईँको त्यहाँ कति के छ अब त्यसलाई मजासँग मिलाएर तपाईँले सानो यसलाई मिलाएर तपाईँले जहाँ राखेर पनि तपाईँले मजाले सक्नुहुन्छ। यो मेरो ग्रिन चाहिँ अब किन राखेको भने चाहिँ यसलाई चाहिँ क्रोमा किमा लगेर यसलाई चाहिँ ग्रिन हटाएपछि यसलाई अलिक राम्रो हुन्छ भनेर मैले चाहिँ सबै ग्रिनमा मिलाएर राखेको। ब्याकग्राउन्ड ग्रिन भएपछि भिडियो एडिटिङमा ब्याकग्राउन्ड ग्रिन हुँदाखेरि जहिले पनि त्यसलाई चाहिँ हाइड गर्न मिल्छ, त्यही भएर यो मैले ग्रिनमा ल्याएको। अब हेर्नु होला यसरी मजासँगले तपाईँले यसलाई चाहिँ सेम प्रोसेस क्रोमा किमा गएर तपाईँले यसलाई चाहिँ इनेबल गरिसकेपछि तपाईँको यसरी अब ग्रिन पर्दा अटोमेटिक हराउँछ। हराएपछि तपाईँको यसरी राम्रो देखिन्छ। हेर्नु होला यहाँ मैले मिलाएर तपाईँलाई देखाइरहेको छु। तपाईँले मोबाइलदेखि यस्तो सेटिङहरू सबै मिलाएर तपाईँले युट्युबमा मजासँगले तपाईँले चाहिँ यसलाई मिलाएर अपलोड गर्न सक्नुहुन्छ। यसरी तपाईँको लोगो लाउन सक्नुहुन्छ। तपाईँको लोगोमा फोटो भिडियो तपाईँको यसरी सब्सक्राइब गर्ने यो सब्सक्राइब तपाईँले कहाँदेखि ल्याउने के गर्ने भन्ने कुरो तपाईँलाई यदि अप्ठ्यारो भयो भने तपाईँले यो मेरो भिडियोमा लगाइदिएको छु। तपाईँले यो भिडियोमा तपाईँलाई मैले लगाइदिएको छु। यो भिडियोलाई तपाईँले अन गरेर स्क्रिनसट हालेर पनि तपाईँले लगाउन सक्नुहुन्छ या डाउनलोड गरेर पनि तपाईँले चाहिँ यसलाई काटेर तपाईँले मजासँगले यो लोगो चाहिँ सब्सक्राइब लोगो चाहिँ तपाईँले मजासँगले युज गर्न सक्नुहुन्छ। र तपाईँले लास्टमा यो माथिको त्यो मैले गोलो घेरा लगाएको तपाईँले क्लिक गरेपछि तपाईँले चाहिँ यसलाई चाहिँ तपाईँले आफ्नो मोबाइलमा क्रिएट गर्न सक्नुहुन्छ, सेभ गर्न सक्नुहुन्छ। मजासँगले छानेर तपाईँले मैले देखाएको छु तपाईँले यसो मजासँगले एक्सप्लोर गर्न सक्नुहुन्छ। र तपाईँले त्यो भिडियो चाहिँ सब्सक्राइब भिडियो चाहिँ तपाईँलाई यो अन्तिममा मैले तपाईँलाई लगाइदिएको छु। तपाईँले मजासँगले यसलाई डाउनलोड गरेर युज गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई आफ्नै युट्युबदेखि कसरी लोगो लाउने भन्ने कुरो सबै भिडियोमा चाहिँ कसरी लोगो लाउने भन्ने कुरो चाहिँ म तपाईँलाई सिकाउँछु। तपाईँहरूले चाहिँ अब जस्तै यसरी सर्च गर्ने, एउटा सब्सक्राइब र एउटा इमेज डाउनलोड गर्ने। जस्तै एउटा चाहिँ तपाईँले डाउनलोड गर्ने। तपाईँहरू चाहिँ यहाँ चाहिँ लाउन सक्नुहुन्छ, इन भिडियो लाउन सक्नुहुन्छ, कस्टमाइज भिडियो तपाईँ स्टार्टिङमा लाउन सक्नुहुन्छ कति मिनट केमा। तपाईँले चाहिँ यहाँ इन्टरिङ भिडियो त तपाईँले भनेछ यहाँ चाहिँ यो चाहिँ तपाईँको फर्स्टदेखि लास्टसम्म हुन्छ। तपाईँको जहिले पनि देखाउँछ, तपाईँले यहाँ एड गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ अब कहाँदेखि एड गर्ने भन्दाखेरि चाहिँ तपाईँले यहाँ चेन्जमा जाने, चेन्जमा गएपछि तपाईँको कहाँ सेभ छ त्यो अघि गएको त्यो चाहिँ तपाईँहरूले त्यो तपाईँहरूको कहाँ सेभ गर्छ त्यहाँदेखि अपलोड ल्याएर तपाईँहरूले मजाले गर्न सक्नुहुन्छ। यो चाहिँ अलिक सानो साइज भयो, तपाईँहरूले चाहिँ अलिक ठुलो साइज डाउनलोड गरेर मजाले युज गर्न सक्नुहुन्छ। यो चाहिँ मैले तपाईँलाई उदाहरणको लागि मात्रै देखाएको। यो चाहिँ अपलोड गर्नुभयो भने तपाईँले यो लास्टको अपलोड गर्नुभयो भने तपाईँहरूको सबै भिडियोमा एकैचोटि यो सब्सक्राइब भन्ने जान्छ। तर यो चाहिँ अलिकति राम्रो देखिन्न। मैले अगाडि फर्स्टमा मोबाइलदेखि देखाएको त्यो युज गर्नुभयो भने एकदम राम्रो हुन्छ। र तपाईँहरूले यदि ल्यापटप चलाउनुहुन्छ भने तपाईँले ल्यापटपदेखि पनि मजासँगले चलाउन सक्नुहुन्छ। अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएको धेरै धेरै धन्यवाद। र साथीहरू तपाईँले चाहिँ यो लास्टको यो भिडियो सब्सक्राइब भिडियो लोगोलाई तपाईँहरूले डाउनलोड गरेर स्क्रिनसट गरेर तपाईँले जे गरेर तपाईँले मजासँगले यसलाई युज गर्न सक्नुहुन्छ। यति भन्दै म तपाईँसँग बिदा माग्न चाहन्छु। बाई बाई। सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला साथीहरू।